हेलो एन्ड नमस्ते सबैजनालाई। आजको डेट चाहिँ 2080 वैशाख 11 गते। भर्खर नयाँ वर्ष सुरु पनि भइसकेको छ। आजको दिन चाहिँ म कालु पाण्डेको समाधिस्थल या कालु पाण्डेको पार्क या जे भने पनि होइन त्यता जान लाग्दैछु। तपाईँहरूलाई चाहिँ कस्तो छ त त्यो ठाउँ होइन, त्यहाँ जान घुम्न जानुलाई कस्तो छ त्यो ठाउँ चाहिँ यसो एक्सप्लोर गर्न जाँदैछु। र त्यो चाहिँ बाटोमा चाहिँ ठ्याक्क स्विजरल्यान्ड पार्क पनि छ अरे भन्ने सुनेको होइन। ठ्याक्क लाएर कालु पाण्डे पार्क जाने ठ्याक्क बाटोमै पर्छ अरे स्विजरल्यान्ड पार्क होइन। त्यहाँ पनि अब जाँदैछु। त्यो ठाउँ पनि यसो के छ कस्तो छ तपाईँहरूलाई यसो म देखाउँछु होइन। मैले चाहिँ यहाँबाट जाने बाटो चाहिँ कलङ्कीबाट मकालु पेट्रोल पम्प हुँदै भित्र छिरेर जान लाग्दैछु म। सो त्यो बाटो चाहिँ राम्रै छ भन्ने सुनेको हो मैले होइन। स्कुटरहरू लिएर जानु पनि सबै केही प्रब्लम छैन, बाटो पिच नै छ माथिसम्म नै भन्ने सुनेको। अब जाउँ होइन कस्तो छ बाटो। अहिले ठ्याक्क म कलन्टी चोकमा आइपुगेँ। यहाँबाट राइट लिन्छु म, राइट लिएर मकालु पेट्रोल पम्प हुँदै गाइस ठ्याक्क म अहिले यो कहाँनिर हो ठाउँ चाहिँ के हो यो अब यो के भन्छ यसलाई, यहाँ बाटो छ है। यहाँबाट एउटा बिन्दवासिनी टेम्पल जाने बाटो रहेछ। अहिले त्यो म फर्किँदा देखाउँछु तपाईँहरूलाई। त सिधै गयो भने चाहिँ इन्द्रद, त्यसपछि माथि के अरे कालु पाण्डे पार्क, यही बाटै हो ठ्याक्क लाएर है। अहिले यताको मन्दिर चाहिँ म ठ्याक्क फर्किँदाखेरि देखाउँछु तपाईँहरूलाई। गाइस ठ्याक्क अहिले चाहिँ यहाँ हामी दुईजना आएको छौँ है। अनि दुईजना चाहिँ अहिले ठ्याक्क यहाँ आइपुग्यौँ कालु पाण्डे समाधि। त्यो यता माथिको चाहिँ यो टार हो। कस्तो छ त कालु पाण्डे समाधि या कालु पाण्डे पार्क जे भन्यो एउटै हो होइन। भित्र जाँदैछौँ।
लचर भ्यूहरू चाहिँ यही हो है। ल हामी यहाँ चढ्न जाँदैछौँ। कताबाट हो? यताबाट हो? ए यता ओके। ल गाइस यही हो है कालु पाँडे समाधि चाहिँ यही हो, कालु पाँडे पार्क चाहिँ यही हो। आज चाहिँ मौसमले मलाई धोका दियो। अहिले तलबाट आउँदा चाहिँ घाम लागिरहेको थियो, मजाले एकदम रमाइलो थियो। मैले मजाले भ्यू देखाउनु पाइनँ, तर तपाईँहरू यसो रिफ्रेसमेन्टको लागि चाहिँ आउनु सक्नुहुन्छ। एकदम रमाइलो छ ठाउँ है, चिसो पनि छ, गर्मी भयो भने पनि डाँडातिर आएर बस्नलाई एकदम आनन्द छ, रमाइलो छ होइन। ल आउनुहोस् है। अब यहाँबाट अब हामी कता जान्छौँ? इन्द्रदह यहाँ तल्लोपट्टि छ इन्द्रदह, त्यहाँ जान्छौँ। स्विजरल्यान्ड पार्कको इन्ट्री पोइन्ट चाहिँ यही हो होइन। अहिले चाहिँ म ठ्याक्क स्विजरल्यान्ड पार्क आइपुगेँ। लगाइ यो चाहिँ काठमाडौँबाट नजिक एउटा पिकनिक स्पट पनि हो है। यो चाहिँ अरू पिकनिक स्पट भन्दा एकदम रमाइलो छ, टपमा छ, चिसो छ है, आनन्द छ, शीतल छ यहाँ चाहिँ। अनि कलङ्कीबाट त्यस्तै 8 to 10 किलोमिटर होइन त स्विजरल्यान्ड पार्क। यो चाहिँ रमाइलो छ, लास्टै रमाइलो छ। पहिला पानी परेको सिजनमा चाहिँ एकदम ग्रिनरी थियो यहाँ, अहिले चाहिँ अलिकति ड्राई देखिरहेछ है। अहिले त्यतातिर बनाएर पनि रहेको जस्तो छ, अलिकति स्पेस बनाइरहेको छ त्यहाँ। तर एकदम रमाइलो छ, पिकनिक स्पटको लागि चाहिँ एकदम खतरा सही छ यो ठाउँ चाहिँ।
यो चाहिँ बिन्दवासी मन्दिर है, ठ्याक्कै यो स्विजरल्यान्ड पार्क पुग्नुभन्दा अलिकति अगाडिपट्टि जङ्गलको बिचमा छ, ठ्याक्क लाएर। र यहाँ चाहिँ तपाईँ हिँडेर नै आउन सक्नुहुन्छ र बाइक पनि यहीँसम्म आउँछ। ल गाइस, अहिले चाहिँ ठ्याक्क बिन्दवासिनी मन्दिरबाट यो ठ्याक्क जङ्गलको बाटोमा छ। यो बाटो चाहिँ जङ्गल चाहिँ एकदम डेन्जरै छ अरे है, अघि भर्खर मामाले भनेको। यहाँ माथि बिन्दवासिनी मन्दिरसँगै पुलिस चौकी नै भनौँ न, होइन त, त्यो पनि खडा गराएर रहेछ त्यहाँ। अनि स्विजरल्यान्ड पार्क पनि गइयो, कालु पाँडे पार्क पनि गइयो। आजको लागि भ्लग यति नै, अर्को भ्लग फेरि भेटौँला। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।